जीआर ब्लॉग्स अहिले चाहिँ हामी सुक्खा क्रस गरेर जुन तिर लागिरहेको छ आज दिन कस्तो हुने रहेछ अहिलेसम्म त राम्रै सत्र बादलहरू चाहिँ अँधेरो भइरहेको छैन आज चाहिँ मैले यसो सोचेको यहाँबाट हेरौँ समर पश्चिम निक्लेर त्यहाँबाट गाउँ गएर उकालो मिरिक फर्कौँ भनेर हेरौँ अहिले वेदर कस्तो हुनेछ अहिलेसम्म त ठिकै छ वेदर यतिको राम्रै भयो भने त यो मेरो राउन्ड ट्रिप कम्प्लिट हुन्छ हेरौँ अहिले चाहिँ तपाईँहरू यो सुक्खाको सुक्खा क्रस गरेर यत्रो जङ्गल देख्नु हुँदैछ सुक्खासम्मको चाहिँ मैले भिडियो नगर्नुको कारण चाहिँ के हो भने मेरो प्रिभियस भिडियोमा सबै सिमाना सुक्खाको सबै फुटेज कभर भएको छ अन्त त्यो भएर त्यहाँसम्म फेरि त्यो रेट हेर्दाखेरि सबलाई बोरिङ हुन्छ भनेर चाहिँ मैले सुक्खासम्मको चाहिँ फुटेज नगरेको त्यहाँदेखि सुक्खा क्रस गरेर चाहिँ मैले भनेको सबैजनालाई त्यो एउटै जग्गा देख्दा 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 अल्छी हुन्छ हाम्रो चाहिँ अलिक चिसो पनि हुन थाल्यो अघिसम्म तातो थियो यहाँबाट चाहिँ अलिक जाडो भयो माथि घुम सोनादाहरूसम्म चाहिँ चिसै हुन्छ होला कसैमा अलिक तातो छ होला आशा गर्छु सुक्खादेखि घुमसम्मको स्ट्रेच चाहिँ अलिक अल्छी लाग्दो पनि छ अलिकति लामो पनि छ अलिक फेरि नेचरहरू हेर्नेलाई चाहिँ फेरि राम्रो छ जङ्गलै जङ्गल सुनसान त्यति घरहरू पनि छैन बिचबिचमा एक दुईवटा घरहरू छ इभन ट्राफिक पुलिस घुम बजार पनि निकै ठुलो भयो चाहिँ यहाँ तलसम्म आइपुगेको छ पहिले यहाँ माथि माथि सम्म थियो नि त्यो दोकानहरू चाहिँ हामी आइपुग्यौँ घुम त्यहाँबाट लेफ्ट गयौँ भने चाहिँ दार्जिलिङ ट्रेन स्टेसन हो यहाँबाट लेफ्ट गयो भने चाहिँ दार्जिलिङ यहाँबाट राइट चाहिँ खर्स्यौँ अहिले चाहिँ हामी यता कर्सियङपट्टि जाँदैछौँ यो रुट चाहिँ धेरै बिजी हुन्छ सिलगढी त्यो दार्जिलिङ दार्जिलिङको सिलगढी कुद्ने गाडीहरू पुरा हुन्छ यहाँनिर दार्जिलिङ टु कर्सियङ सोनादा वाटर ड्रिपिङ रेलवे ट्र्याक इज भेरी डेन्जरस रोडमा रेलवे क्रसिङ जति हुन्छ भेरी डेन्जरस एकदम केयरफुल भएर चाहिँ क्रस गर्नुपर्छ किनभने टायर त्यसमा एकदम छुपिहाल्छ छिटो त्यो भएर स्ट्रेट गरेर ब्रेक गर्नु हुँदैन यो चाहिँ राइट लट यो बाटो यो भयो खरसाङमा इलेभेन टुवेल्भ खरसाङ परेको त्यो भएर यो बाटो आउँथ्यो
साथीहरुको लेख्दै आउने गर्थे मलाई यो बाटो चाहिँ मजा लाग्थ्यो राइड गर्नु लामो पर्थ्यो अनि त्यस्तो उयो थिएन पङ्खाबारी रोड चाहिँ एकदम अपहिल क्लाइम्बिङ गर्नुपर्छ अनि त्यस्तो अब यो चाहिँ सजिलो पर्छ अलिकति लामो तर सजिलो लामो बाटो राइड गर्दा पनि मजा पनि आउँछ त्यो भएर प्रायः जस्तो म यो बाटो चुज गर्थेँ अनि त्यो बाटो पनि हिँड्थ्यो म हिँड्नु चाहिँ तर फ्रिक्वेन्टली चाहिँ यही हिँड्थ्यो होला कारण त खरसाङ पढ्दाखेरि धेरै मेमोरिजहरू छ मेरो अहिले हेरौँ कहाँ कहाँ जानु पर्छ खरसाङ त्यत्रो टाइम छैन मेरोमा अलिकति टाइम पायो भने चाहिँ एक्सप्लोर गरौँला नत्र चाहिँ अहिले पानी पर्ला जस्तो भइरहेको छ पानी पऱ्यो भने चाहिँ बिजोगै हुन्छ मेरो किनभने मेरोमा रेन लिएरै छैन यो बाटोहरू समटाइम्स काइन्ड अफ बोरिङ समटाइम्स काइन्ड अफ पिसफुल त हुन्छ बोरिङ चाहिँ के भन्छ भने अब इफ यु राइडिङ दिस डेली सुनसान जग्गामा त्यो डेली राइड गर्छ भने अब इट्स ओभियसली बोरिङ तपाईँहरू अब घुम्नु आएको पनि अब यो बाटोहरू हेर्दा इट्स टर्निङ यस्तो अब त्यस्तो अपफिल पनि छैन त्यस्तो ओह्रालो पनि छैन अनि होइन त्यस्तो डरलाग्दो ट्राफिक हुँदैन हुनु त हुन्छ यहाँनिर त्यस्तो डरलाग्दो ट्राफिक पनि हुँदैन गरम भने पनि छैन अन्त अलिकति पिसफुल पनि लाग्छ अब मलाई चाहिँ कस्तो लागिरहेको छ भने काइन्ड अफ अझ मेमोरिज चाहिँ आयो बाटोमा तर इट्स काइन्ड अफ नोस्टाल्जिक पुरानो मेमोरिजहरू रिपजल छ स्कुल पढ्दाखेरिको एक प्रकारले राम्रो लागिरहेको छ सेट अफ गाडी गाडी बाइक कुरा रहेछ कहिले हतार चाहिँ पर्नु हुँदैन डु नट रस क्या दुई तिन मिनटको ढिलोले के पनि हुँदैन दुई तिन मिनट एक मिनट पर्खिँदा मान्छेलाई के पनि हुँदैन ज्यादा से ज्यादा कति मिनट ढिलो होला पाँच मिनट अनि त्यो दुई तिन मिनटको पाँच मिनटको चक्करमा कसैको लाइफ रिस्क हाल्नु हुँदैन बिस्तारै कुदा इन्जोय गरेर कुदाउ हतार नगर चार चक्के दुई चक्कामा चढिरहेको छ अभियसली छिटै हुन्छ मान्छे यिनै भन्दा त वेट फर द प्रपर पासमा भयो अगाडिको अगाडि आफूभन्दा ढिलो कुदाउँदैछ भने पासमा जब पास दिन्छ त्यति बेला क्रस हो जबरजस्ती क्रस गऱ्यो भने एक्सिडेन्ट हुने चान्सेस हुन्छ गाडी बाइक कुदाउँदाखेरि झन् इन्जोय गरेर कुदाउनुपर्छ साथी निखिल सुती तिम्सी रोशन जयदीप सेवकलाई त्यो याद आयो केटा याद आयो कि याद आएन हौ बाटो चाहिँ त्यस्तो रहेछ केटा
अरु चाहिँ चेन्ज भयो होला कि धेरै कुरा हाम्रो क्यान्टिन थियो यहाँनिर पहिला बस्थ्यौँ हामी तल लाएको रहेछ चाहिँ हाम्रो खरसाङ बजार सिङ्गिङमा निक्लेको खरसाङबाट